फेसबुकले मात्रै चुनाव जितिँदैन है चुनाव जित्न धेरै चिज चाहिन्छ भनेर उहाँले सङ्केत गर्नुभएको छ मलाई लाग्छ एकदमै ठट्टा मजाक रमाइलो अथवा यो ऱ्याप हाने जस्तो होइन चुनाव भनेको अब उहाँले त यसरी भविष्यवाणी गर्नुभयो कि मानौ एउटा राजनीतिज्ञमा हुने क्वालिटी त्यो मानिँदैन त्यस कारणले गर्दाखेरि बालन शाहमा म्याच्युरिटी छैन मैले देखेको उहाँमा त्यो खालको पद डिजर्भ गर्ने कपासिटी छैन वडाध्यक्ष वडा सदस्यसम्म भइदिया भए पत्यौति होला उहाँको ओभर एम्बिसन अरूलाई खसालेर बोल्ने बानी आफूलाई सुप्रिमेसी देखाउने आफ्नो व्यक्तित्वलाई नै सर्वोपरि ठान्ने ओभर कन्फिडेन्ट अनि मलाई लाग्छ उहाँ चर्चाको लागि उम्मेदवार उठेको हो वा जित्न उठेको होइन तर घोषणापत्र तपाईँहरूको घोषणापत्रमा केही आलोचनाहरू पनि आएका छन् कि सपनाहरू मात्रै धेरै बाँडियो भन्ने खालको कुरा पनि आएको छ यसको स्रोत कहाँ हो काम कसरी गर्ने के गर्ने भन्ने कुराको चाहिँ नि स्पष्ट नलेख्ने तर, तर सपना मात्रै जनतालाई बाँडेर चुनाव जित्ने भन्ने हो सपना बाँड्ने आरोप त सबैलाई लाग्छ त्यो हामीलाई पहिलोचोटि लागेको होइन सपना नदेखिकन विपनामा रूपान्तरण गर्न सकिँदैन तर यसको मतलब आफू बाहेकहरू सबै अहिले गहिले नत गहिले कुडा कर्कड झार फत्कर हुन् ह्याकुल्लाले पेल्नुपर्छ भन्ने विचार अलोकतान्त्रिक हो भनेर म स्पष्ट छु नमस्कार कार्यक्रम गम्भीर प्रश्नमा स्वागत गर्न चाहन्छु म अनिल रायमाझी दर्शकवृन्द आजको यो विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ एकीकृत एक समाजवाद पार्टीका युवा नेता पुण्य गौतम आज हामी विभिन्न विषयवस्तुमा रहेर चर्चा गर्दैछौँ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ पुण्य छ धन्यवाद नमस्ते के चाहिँ अलिक स्वर तपाईँको बिरामी भयो जस्तो चुनावको अहिले चाहिँ एकदमै होइन चुनाव लागिरहेछ देशमा तयारी कस्तो हुँदैछ तपाईँको पार्टीमा तपाईँलाई कतिको चुनाव लागिरहेको छ एकदम अब हामी अहिले गठबन्धनमा छौँ अब देशैव्यापी चुनावको माहौल भएको छ या तपाईँको इन्टरभ्यू फेस गर्न आउँदा पनि बिहान मैले एक दुईवटा मिटिङ एटेन्ड गरेर आएको छु र म एकदमै छटारोमा छु हतारोमा छु स्वाभाविक लोकतन्त्रको ब्युटी चुनाव हो चुनावमा खडा हुने चुनावमा जित्ने आफ्नो श्रेष्ठता कायम गर्ने कुरामा सबै पार्टीहरूको बिचमा प्रतिस्पर्धा हुन्छ त्यसैले अब चुनाव नजिकिएको छ अब आज र भोलि मनयन छ त्यस कारणले गर्दाखेरि अलि ज्यादा दौड दुप चटारो स्वाभाविक रूपमा भएको छ अन्य पार्टीहरूले त उम्मेदवारीहरू चाहिँ प्रष्ट रूपमा देखाइसक्नु भएको छ होइन पब्लिस गरिसक्नु भएको छ तर अहिले चाहिँ नि गठबन्धन सरकारको चाहिँ नि यो काठमाडौँ महानगरपालिकाको मेयरमा चाहिँ को बस्ने भन्ने कुरो चाहिँ नि अझै पनि प्रष्ट हुन सकेका छैन प्रकाश प्रकाशमान सिंहको पत्नी जो हुनुहुन्छ उहाँलाई राख्ने हो कि अथवा चाहिँ नै एकीकृत एक समाजवाद पार्टीबाट चाहिँ उपमेयरमा दिने भन्ने कुरा पनि आएको के हो खास कुरा उपमेयर त तय भइसक्यो हाम्रो पार्टीको तर्फबाट उपमेयर र त्यसपछि नेपाली काङ्ग्रेसको तर्फबाट मेयर खडा हुने भन्ने कुरोको अन्डरस्ट्यान्डिङ भइसक्यो र सृजना सिंह जो मन गरिरहनु भएको छ इच्छा गरिरहनु भएको छ र सम्भवतः उहाँ उहाँ नभए कोही उम्मेदवार खडा गरेर मलाई लाग्छ गणेश गणेशमानजीको अब बुहारी मात्रै होइन प्रकाश प्रकाशमानजीको श्रीमती मात्रै होइन उहाँको एउटा राजनीतिक इतिहास पनि रहेछ त्यसकारण ती उहाँलाई नै खडा गर्ने सम्भावना म देख्छु अन्य पार्टीबाट एमालेको कुरा गर्दाखेरि चाहिँ पहिला पनि मेयर भएका व्यक्तित्व होइन केशव स्थापितको चाहिँ नै फेरि पनि दोहोरिनु भएको छ उहाँ कसरी हेर्नु भएको छ यसलाई चाहिँ लगभग समय क्रमले केशव विस्थापित बढाइदिन खोजेका केशव स्थापित फेरि स्थापित हुनुभएको छ राजनीतिकमा उहाँ मेयर पदको सदाबार उम्मेदवार भन्दा पनि हुन्छ उहाँ सधैँभरि मेयरमा उठ्न चाहनुहुन्छ उहाँ लामो समयदेखि काठमाडौँ महानगरपालिकाको मेयर बन्नुभयो बिचमा ग्याप भयो वा यता प्रदेशतिर मन्त्री खान पनि जानुभयो भौतिक योजना मन्त्री पनि बन्नुभयो त्यसपछि त्यहाँ के को को के खिचिङ बिचिङ भयो अब तिन नम्बर प्रदेशको मुख्यमन्त्री र उहाँको बिचको पर्सनालिटी क्लास टसलले गर्दा उहाँ केही समय राजनीतिमा नि निष्क्रिय जस्तो देखिनुभयो हो फेरि अहिले उहाँ मेयरको प्रत्याशीको रूपमा टिकट लिएर आउनुभएको छ वा हङ्गामा गर्न सक्ने अलिक पुरानो पुस्ताको व्यक्ति पनि हो जस्तो केपी शर्मा ओली प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको संस्थापक अध्यक्ष हुँदा उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो hmm. केपी शर्मा ओलीले उहाँलाई नै हस्तान्तरण गरेको अध्यक्ष पद त्यस कारणले गर्दाखेरि केशव स्थापित नेकपा एमालेको तर्फबाट मेयरको प्रत्याशी हुनु उम्मेदवार हुनु अस्वाभाविक होइन hmm. तर उहाँका जीवनका अनगिन्ती राजनीतिक श्रृङ्खलाहरू अस्थिरताहरू देखिन्छ केही काम गरेको जस्तो पनि देखिन्छ तर मेरो बुझाइमा चाहिँ विद्यासुन्दर सुन्दर भन्दा अब काम गर्ने हिसाबले नतिजा दिने हिसाबले केशव स्थापित अगाडि नै हो बेटर एमङ दि वर्स भन्दा पनि हो उपमेयरमा सुनिता डङ्गोल हुनुहुन्छ उहाँलाई नेसेसरी इभिल पनि भन्दा रहेछन् कति सुनिता डङ्गोल अब एउटा मोडलिङ सेक्टरबाट आउनुभयो आफ्नो करियर आज भएर आउनुभयो दुई हजार एघारको मिस नेवा पनि हुनुहुन्थ्यो क्यारे अब यो उपमेयर पद चाहिँ अनरवी जस्तो देखियो खास गरी महिलाहरूको लागि खडा गरिएको पद जस्तो अब हेरौँ अब प्रतिस्पर्धा चर्को हुन्छ गठबन्धन पनि सशक्त पाएको छ गठबन्धन भर्सेस नेकपा एमाले भएर यो चुनाव प्रस्तुत भयो होइन गठबन्धन भर्सेस नेकपा एमाले भन्दा पनि अहिले स्वतन्त्रबाट पनि उठ्ने धेरै व्यक्तित्वहरू छन् होइन hmm. सम्भावना त उनीहरूले पनि त माहौल त बनाइरहेको छन् नि त बालन शाहदेखि लिएर अन्य व्यक्तित्वहरू पनि छन् नि हजार चाहिँ निकानब्बे नाम लिएको बालन शाह भाइ भाइ रन्जु दर्शनाले एउटा सुझाव दिनुभएको छ फेसबुकले मात्रै चुनाव जितन है चुनाव जित्न धेरै चिज चाहिन्छ भनेर उहाँले सङ्केत गर्नुभएको छ अब बालन शाहको एउटा मैले इन्टरभ्यू हेरेको थिएँ रिसिध मलाजीसँग मलाई आश्चर्य भा अब उहाँले ठ्याक्कै फेरि नब्बे हजार यति सय आठ सय पैँतिस नब्बे हजार आठ सय पैँतिसै यो मलाई लाग्छ एकदमै ठट्टा मजाक रमाइलो अथवा यो ऱ्याप हाने जस्तो होइन चुनाव भनेको अब उहाँले त यसरी भविष्यवाणी गर्नुभयो कि मानौ एउटा राजनीतिज्ञमा हुने क्वालिटी त्यो मानिँदैन त्यस कारणले गर्दाखेरि बालन शाहमा म्याच्युरिटी छैन मैले देखेको उहाँमा त्यो खालको पद डिजर्भ गर्ने कपासिटी छैन उहाँ एउटा मामुली इन्जिनियर हो ऱ्यापर हो र अलि हल्लाखल्ला बढी गर्ने व्यक्ति हुनुहुँदो रहेछ त्यो नै हो उहाँ एउटा तुफान हो उहाँले जित्नुहुन्छ जस्तो मलाई लाग्दैन हुन त चुनाव हो केही भन्न सकिँदैन तै पनि सबैलाई महत्वाकाङ्क्षा र आत्मविश्वास हुन्छ मैले जिताउँला जस्तो लाग्छ अब मतदाता कहाँ जाँदा पनि असहयोग गर्छु भन्छन् पोहोर साल भन्जुको पनि एउटा तुफान उठेकै हो तर त्यो टाइ टाई फिस हात्ती आए हात्ती आए फुस्सा भन्छ होइन उहाँमा स्वतन्त्र भए पनि एउटा ग्राभिटी पर्सनालिटी गम्भीरता सजगता अनि प्रशासन बुझेको त्यो व्यक्तित्व hmm. छैन नि त उहाँको त्यसकारण hmm. उहाँलाई पत्याउँदैनन् मेयरको रूपमा वडा अध्यक्ष वडा सदस्यसम्म भइदियो भए पत्याउथ्यो होला उहाँको ओभर एम्बिसन अरूलाई खसालेर बोल्ली बानी आफूलाई सुप्रिमेसी देखाउने आफ्नो व्यक्तित्वलाई नै सर्वोपरि ठान्ने ओभर कन्फिडेन्ट अनि मलाई लाग्छ उहाँ चर्चाको लागि उम्मेदवार उठेको हो वा जित्न उठेको होइन चर्चाको लागि तपगाण्डाको लागि व्यक्तित्व विकास गर्नको लागि हल्ला गर्नको लागि आफ्नो फिल्डमा जम्नको लागि उहाँले उम्मेदवारी दिएको हो अब जित्यो भने कागता परेर जितिहालियो होइन भने पनि नाम कमाइन्छ भन्ने उहाँको इच्छा हो अब चुनावको कुरा गर्दाखेरि चाहिँ एकीकृत समाजवाद पार्टीको चुनावी घोषणा पत्र चाहिँ के के हुन् एकीकृत समाजवादी भनिदिनु होला एकीकृत पनि होइन हामीले घोषणा पत्रमा स्पष्ट रूपमा उल्लेख गरेका छौँ जनताको घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षा यी आधारभूत आवश्यकताहरू हुन् र हामीले जस्तो एकछिनको लागि एउटा मोडल प्रस्ताव अगाडि बढायौँ हामी चाहन्छौँ समाजलाई मदिरा मुक्त बनाऊ रक्सी सक्सी व्यापार गर्ने चिज होइन यसबाट समाजलाई मुक्त नगरेसम्म हिंसा र अपराध रोकिँदैन भन्ने हाम्रो पार्टीको र हामी सबैको स्पष्ट मान्यता हो तर प्र्याक्टिकली जाँदा त्यो अहिले तत्काल सम्भव छ कि छैन भनेर हामीले डिबेट गर्दा एउटा प्रस्ताव ल्यायौँ यदि मदिरा बिक्री बिखन बेचबिखन गर्ने हो भने पनि नगरपालिकाको स्वीकृति लिनुपर्छ हामी यही हो गऱ्यौँ Uh, जस्तो अब आधारभूत तहका गरिब जनताहरूलाई दिने सब्सिडी सुविधाका कुराहरू पनि हामीले गरेका छौँ शिक्षा र स्वास्थ्यलाई राज्यको तहमा ल्याएर भविष्यमा निशुल्क बनाउनुपर्छ भन्ने हाम्रो मान्यता छ यो पार्टी टाई बाँध्नेहरूको भन्दा पनि गाई बाँध्नेहरूको हो भनेर स्थापित गर्नु छ हामीलाई आधारभूत तहका जनताका आवश्यकताहरूलाई सम्बोधन गर्ने गरी पार्टीले घोषणापत्र तयार गरेको छ <laughs> तर घोषणापत्र तपाईँहरूको घोषणापत्रमा केही आलोचनाहरू पनि आएका छन् कि सपनाहरू मात्रै धेरै बाँडियो भन्ने खालको कुरा पनि आएको छ त्यसको स्रोत कहाँ हो काम कसरी गर्ने के गर्ने भन्ने कुरोको चाहिँ नि स्पष्ट नलेख्ने तर सपना मात्रै जनतालाई बाँडेर चुनाव जित्ने भन्ने यस्तो सपना बाँड्ने आरोप त सबैलाई लाग्छ त्यो हामीलाई पहिलोचोटि लागेको होइन सपना नदेखिकन विपनामा रूपान्तरण गर्न सकिँदैन आई हेभ अ ड्रिम मार्टिन लुथर किङ अमेरिकी स्वतन्त्रता सङ्ग्रामका एक लेजेन्ड मार्टिन लुथर किङले आई आए अब ड्रिम भन्नुभएको थियो सपना नदेखि हुन्छ सपना त अवश्य पनि देख्नु पर्छ सपना पनि हो त्यो विपनामा पु पुरा हुने अनुवाद हुने खालका सपनाहरू हामीले देखेका छौँ हाम्रो सपना भनेको व्यक्तिगत सपना होइन जनताको आधारभूत आवश्यकता गासपास कपास शिक्षा स्वास्थ्य सुरक्षा हल हुनु पर्यो छाना नाना खानाको समस्याबाट प्राडित भई मान्छेहरूको आवश्यकता सम्बोधन हुनु पर्यो यही हो हाम्रो सपना यही हो हाम्रो विपना यही हो हाम्रो नीति यही हो हाम्रो कार्यक्रम हामी गरिब दुखी रोगी असहाय अपाङ्ग सबैलाई समेटेर लान चाहन्छौँ हामी राष्ट्रिय पुँजीपति वर्ग मध्यम वर्गलाई पनि उत्साहित गर्न चाहन्छौँ हाम्रो समाजको सबभन्दा ठुलो अहिलेको समस्या के हो भने मिडल क्लास भ्यालुज र स्मल टाउन मेन्टालिटी म यसमा व्याख्या गर्छु जस्तो मिडिल क्लास भ्यालुजमा बाँचेको मान्छे जहिले पनि ऊ महाधनी हुन चाहन्छ धन कुबेर हुन चाहन्छ तर ऊ तल खसेर गरिब हुने हो कि भनेर पनि हर्दमा आतङ्कित हुन्छ अनि स्मल टाउन मेन्टालिटी भनेको के हो भने सानो सहरको टुक्रै उत्पादन सम्बन्धमा रमाउने एउटा सानो चार पाँच घडेरी होस् पाँच छ आनाको त्यहाँ एउटा महल अथवा घर बनाउन सकियोस् अनि पार्किङ गरिएको गाडी होस् दुई सन्तान ईश्वरका वरदान टाइपले सानो सुखी परिवार होस् चराहरूको चु चिर होस् आदि इत्यादि यो जुन स्वप्ने कल्पना छ त्यो चाहिँ स्मल टाउन मेन्टालिटी हो त्यहाँबाट माथि उठ्नुपर्छ दौडर रूपमा आफ्नो मात्रै होइन अरूको लागि बाँच्नुपर्छ भन्ने मान्यता स्थापित गर्नुपर्छ र जहाँसम्म मलाई लाग्छ राजनीति भनेको समाज र जनताको हितको निम्ति बृहत्तर हितको निम्ति प्रयोग गरिने एउटा अमोग अचुक अस्त्र हो र यहाँनिर म तपाईँलाई भन्छु बिपी कोइरालाको एउटा मलाई याद हुन्छ संविधानका चिसा अक्षरहरूमा हामी न्यानो आत्मा स्पन्दित भएको हेर्न चाहन्छौँ हो हाम्रा घोषणापत्रमा पनि हामी जनताको न्यानो हातमा स्पन्दित भएको हेर्न चाहन्छौँ त्यो अनुसार अगाडि बढिरहेका छौँ अब यो चुनावमा पुण्य गौतमले के पदको लागि दावेदारी गरिरहेछ टिकट के के पदको लागि मागिरहेको छ भन्ने कुरा पनि एउटा चाहिँ जनसमाजमा एउटा चाहिँ क्युरिसिटी भएको छ कि पुण्य गौतम एउटा समाजको अंश हो समग्र समाज होइन म एउटा व्यक्ति हुँ संस्था होइन त्यस कारणले गर्दाखेरि मेरो व्यक्तिगत डिमान्ड के छ म के चाहन्छु त्यो आधारमा राजनीति निर्धारण हुँदैन र हुनु हुँदैन र व्यक्तिगत धुरी बनाएर सेरो फेरो सबै मेरो अब सबै लिलिपुट बाम पुड्के हुन् मैले सबैलाई धर्रा चढेर हेर्नुपर्छ भन्ने कुख्यात मान्यता कमसेकम मैले कहिले पनि बोकिनँ अर्थात् पूजावादी संस्कारबाट हामी माथ माथि उठेका छौँ पर्सनालिटी कल्ट भन्छ अङ्ग्रेजीमा त्यसबाट माथि उठ्नुपर्छ र जहाँसम्म मलाई लाग्छ ला जनताले त मलाई पार्लियामेन्टमा पा। सङ्घीय संसदमा देख्न चाहनु भएको छ केन्द्रीय संसदमा अब जनताको आशीर्वाद भयो भने त्यो पनि पुरा होला यसपटक तर इतिहासको आवश्यकताले मलाई जुन पदमा अगाडि सारे पनि अब म उडाध्यक्ष त हुन्न होइन तर म जनप्रतिनिधिमूलक अन्य संस्थामा आफ्नो पर्फर्मेन्स बहुत राम्रोसँग दिन सक्छु hmm. म जननिर्वाचित भएर भव्यतापूर्वक पूर्वक अगाडि बढ्ने क्षमता राख्छु तपाईँलाई त यो काठमाडौँको काठमाडौँ महानगरपालिकाको मेयरमा पनि हो नि त सुइटेबल क्यान्डिडेट मा त होइन म त महानगरभन्दा अलिकति उता छु गोकर्णेश्वर नगरपालिकामा अब तपाईँले आशीर्वाद दिनु यदि केही घन्टा अझै बाँकी छ देश र जनताको आवश्यकता अब सबैको माया ममता मा हुने जनताले त्यसलाई तथ्याथ भनिदिन सक्छन् चुनावको माहौललाई लिएर चाहिँ तपाईँको बारेमा चाहिँ पार्टीभित्र के खालको चाहिँ टिका टिप्पटीहरू भइरहेको छ नि त सन्य गौतमलाई हामी यस्तो खालको जिम्मेवारी दिन्छौँ एकदम सकारात्मक सकारात्मक छ म तपाईँलाई प्रश्न गरिदिउँ गठबन्धन बन्यो भने र जनताले चाहनु हो भने म मेयर पदको प्रत्याशी हुँ गठबन्धन बन्दा गठबन्धनमा समझदारी हुँदा गोकर्णेश्वरबाट अब गठबन्धनमा जुन ढङ्गको अन्डरस्ट्यान्डिङ बन्छ त्यसलाई म मान्छु र त्यो बनेन भने म पार्टीलाई काँधमा बोकेर हिँड्छु तर अब अर्को चुनाव जस्तो कि सङ्घ संग, सङ्घीय चुनाव आउँदैछ त्यसको तयारी गर्छु चु। सङ्घीय चुनावमा तपाईँलाई नेपाली जनताले केन्द्रको चाहिँ संसदको रूपमा चाहिँ देख्न पाउने छन् होइन त हजुर हजुर अब अर्कै चुनावको चुनावकै माहौलको कुरा गर्दाखेरि चुनावमा त धेरै पैसा खर्च हुन्छ भन्छन् होइन एकीकृत समाजवाद पार्टीले कति खर्च गर्दैछ एकचोटि हामी पैसा बोरामा राखेर बिटाका बिटा पैसा लिएर साम सामदाम दण्डभेद नीतिको आधारमा हामी अगाडि बढ्दैनौँ हामीलाई मत खरिद गर्ने सिद्धान्तको सक्त उभिनु छ मत जनताको अमूल्य मत त्यसलाई खरिद बिक्री गर्नु हुँदैन त्यो स्वस्फूर्त रूपमा जनताले चाहेको पार्टीलाई आफूले चाहेको उम्मेदवारलाई जिताउने सार्वभौमिक अधिकार जनतालाई दिनुपर्छ त्यस कारणले गर्दाखेरि हामी जननेता गम्भीड मदन भण्डारी मनमोहन अधिकारी पुष्पलाल त बिपीका पनि कतिपय प्रजातान्त्रिक विचारहरूको उत्तराधिकारी हुन् त्यस कारणले गर्दाखेरि साम दाम दण्ड भेद भेदभूति सबै अप्ठाएर पेलबाल झेलजाल ठेलठाल गरेर पैसामा मत किनेर सांसद मन्त्री हुने सपना मेयर हुने सपना देख्नु हुँदैन भनेर हामी प्रष्ट छौँ यसरी मतदानको प्रक्रियालाई खरिद बिक्री गर्ने परिपाटी चल्यो भने लोकतन्त्रको अस्मिता भाताभङ्ग हुन्छ त्यसैले हामी भन्न चाहन्छौँ यो चुनाव भनेको एक खालको जनमत सङ्ग्रह हो असल र इमान्दार मान्छेलाई जिताउनुहोस् माला पहिरिनुहोस् गलत र भ्रष्टाचारीहरूलाई दण्डित गर्नुहोस् मैले हिजो भर्खर एउटा पार्टीको नेतासँग कुराकानी गरेको थिएँ उहाँले एकजना पूर्व मेयरको उदाहरण दिनुभयो बिस करोड रुपियाँ उहाँले मेयर हुँदा कमाउनु भएछ अब तपाईँ कल्पना गर्नु उहाँले खर्च पनि त गर्नुभएको थियो मेयर हुन के गर्नुभयो अब खर्च गर्नुभयो भन्दै म उठाउनु पर्छ एउटा कुरो म तपाईँलाई भन्छु जो मान्छे लगानी गरेर प्रतिफल ब्याजसहित उठाउँछु मिटर ब्याजमा पैसा उठाउँछु भनेर आउँछ त्यो तर नेपालको राजनीतिमा त्यही हुन्छ नि नेपाल होइन अब यो बिहारमा विश्वका अन्य थडल कन्ट्रीमा पनि यस्ता खालका विकृति विसङ्गतिहरू देखिएको छ तर त्यस्तो नहोस् हुनु हुँदैन मेरो स्पष्ट मत हो अब एकीकृत एक समाजवाद एक पार्टीलाई अन्य पार्टीहरूले नेकपा एमाले पनि के भन्दै आएको छ भने एक्लै चुनावमा जान सकेन र अहिले गठबन्धनमा गएर चाहिँ पूर्ति लगाइरहेका छन् भन्ने कुरा पनि आएको तर हामी महानगरपालिकामा काठमाडौँ महानगरपालिका पालिकामा चाहिँ नि गठबन्धनलाई धुलो चटाउँछौँ भनेर एमाले अगाडि बढिरहेको छ के भन्नुहुन्छ अब हरेकले चुनाव जित्ने महत्त्वकांक्षाहरू सपना राखेका हुन्छन् आफ्नो दावेदारी प्रस्तुत गर्दा आफूभन्दा विपक्षी पार्टी कमजोर छ भनेर देखाउन चाहेका हुन्छन् mm. म नेकपा एमालेलाई कमजोर पार्टी ठान्दिनँ एमालेको दावेदारी सशक्त हुन्छ उसको सङ्गठन छ हिजोको एउटा माहौल छ त्यस कारणले गर्दाखेरि एमाले जबरजस्त उभिएको एउटा प्रतिस्पर्धी पार्टी हो यो कुरा स्पष्ट छ तर यसको मतलब आफूबाहेक अरू सबै अहिले गहिले नु गहिले कुडा कर्कड झार फत्कर हुन् ह्याकुल्लाले पेल्नुपर्छ भन्ने विचार अलोकतान्त्रिक हो भनेर म स्पष्ट छु त्यसैले गर्दा कसले के भन्नुभयो भन्ने कुरालाई त्यति महत्त्व नदिउँ मलाई जहाँसम्म लाग्छ अब एक्लै चुनावमा खडा हुने कि अथवा लोकतान्त्रिक वाम गठबन्धनको आधारमा खडा हुने भन्ने कुरो इतिहासको आवश्यकता समयको मागले तय गर्छ अहिलेको आवश्यकता गठबन्धन हो भन्ने बुझियो यद्यपि नेपाली काङ्ग्रेस गठबन्धनमा इमान्दार भएन उसले भाकुलाले पेल्न खोज्यो ऊ एक्लै ने नेकपा एमालेसँग सामना गर्ने आत्मविश्वासमा छैन उसलाई गठबन्धनमा हामी सबैको साथ चाहियो तर फेरि सेरो फेरो सबै मेरो आकाशै बाँधौँ कि पातालै बाँधौँ सबै मेरो हुनुपर्छ भन्छ अनि कोरिएसन कल्चरमा पनि विश्वास राख्दैन अनि यस्तो भइसकेपछि गठबन्धनमा समस्या पैदा जरुर भएको छ तर पनि हामी म्याक्सिमम् कोसिस गरिरहेका छौँ अब एक्लै हामी किन चुनावमा गएनौँ यसको कारण छ भर्खर पार्टी पुनर्गठित भएको छ लोकतान्त्रिक वाम गठबन्धनको आवश्यकता महसुस गरिएको छ त्यस कारणले गर्दाखेरि गठबन्धन गरेर गएको हो समय दिनमा तपाईँलाई धेरै धन्यवाद थ्याङ्क यू सो मच